काठमाडौँको सिनामंगल स्थित खोटाङ हलेसी ज्वेलर्सको सटर छेउमा राखिएको शंकास्पद वस्तु बम नभएको पुष्टि भएको छ। सुन पसलको सटर अगाडि राखेको वस्तु डिस्पोजका लागि पुगेको नेपाली सेनाको टोलीले सो वस्तु बम नभएको पुष्टि गरेको हो। शंकास्पद वस्तु राखेको थाहा पाएपछि घटनास्थल पुगेको नेपाली सेनाको टोलीले डिस्पोजको क्रममा सो वस्तु बम नभएको पुष्टि गरेको हो। यसैबीच प्रहरीले सुन पसलमा शंकास्पद वस्तु राखेर जनजीवन त्रसित बनाउने एक व्यक्तिलाई पक्राउ गरेको छ। सुन पसल नजिकैको होटेलमा लुकेर बसेका रौतहडका खाजान्ची पासवानलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सुन पसल संचालक मने विश्वकर्माले आफूलाई पटक पटक फोन गरेर 5 लाख रुपियाँ नदिए बम राख्छु भनेर धम्की दिएको जानकारी दिएपछि अनुसन्धान थालेको प्रहरीले उनलाई पक्राउ गरी गौशालामा राखेको छ। पासवानले सो शंकास्पद वस्तु राख्ने क्रममा सटरमा हस्तलिखित पर्चा समेत टाँसेका थिए। सटरमा संयोजक सफलको नाममा टाँसिएको पर्चामा लेखिएको छ, खोटाङ हलेसी ज्वेलर्सको साहुजी, हाम्रो पार्टी नेपाल उत्थान क्रान्ति पार्टीलाई सपोर्ट गर्नुहोस्। तपाईँको सहयोगले हाम्रो देश र जनतालाई ठूलो प्रगति हुनेछ भन्ने हाम्रो आशा हो। यहाँ आरडीएक्स बारुदको बम राखिएको छ, सावधान रहनुहोला। 5 वर्ष अघिबाट पसल सञ्चालन गर्दै आएका विश्वकर्मासँग यसअघि गत वर्ष पनि 2 जना पसलमा नै आएर पैसा मागेको खुलेको छ। पसल सञ्चालक विश्वकर्माले प्रहरीलाई खबर गर्ने बताएपछि उनीहरू भागेका थिए। दुईजनाले चोरी गर्ने मानिस नियन्त्रण गर्नु
मंगल भन्दै थियो किना मंगल Thank you.